रतन सर नमस्कार। हजुर नमस्कार। अहिले चाहिँ तत्काल हामी अब जनगणनामा जाँदैछौँ होइन 98 सालको यो कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म अघिल्लो सरकारले लिपुलेख लिम्पियाद्वारा समेटेर जुन नक्सा जारी गर्यो त्यसपछि को अवस्थालाई लिएर यो जनगणना कतिको सहज देख्नुहुन्छ तपाईँ? अब सहज असहज भन्दा पनि त्यो चाहिँ सरकारको रेस्पोन्सिबिलिटी भित्रको कुरा भयो। त्यो चाहिँ सरकारले गराउनै पर्ने हुन्छ, त्यो गर्नुपर्ने हुन्छ। किनभनेदेखि हाम्रो संविधान अथवा हाम्रो जति पनि हाम्रो भूगोल हो, हाम्रो भूगोलभित्र बस्ने हरेक नागरिकको हाम्रो जनगणनामा चाहिँ त्यो आँकडा आउनुपर्छ, त्यसलाई सूचीकृत गरिनुपर्छ, त्यो तथ्याङ्क दिनुपर्छ र राज्यको त्यो दायित्व र कर्तव्यभित्र पनि पर्न आउने हुँदाखेरि चाहिँ मलाई यो लाग्दैन कि सरकारले अब त्यहाँ नक्सा मात्रै जारी गर्यो अब जनगणना गर्दैन भन्ने कुरा होइन। सरकारले त्यो गर्नुपर्छ र त्यो गर्न सकिन्छ। ओके, यो चाहिँ तपाईँ पहिलाका वर्षहरू जुन बिचमा हाम्रो जनगणना भएन होइन, गर्न सकिएन अथवा सरकारले गरेन, यो नक्सा जारी पछि चाहिँ तपाईँ सहज देख्नुहुन्छ अथवा यो बढी सहज भएको हो अहिलेको सरकारलाई त्यस ठाउँमा जनगणना गर्नका लागि? अब विगतमा एउटा अप्ठ्यारो थियो भने जस्तो भारतले त्यो ठाउँ एउटा मिलिट्री आफ्नो उपस्थिति जनाएर त्यसलाई अकुपाई गरिरहेको अवस्था, अनि सरकारले पनि त्यो आफ्नो भूमिलाई पनि अब भनौँ न एक किसिमले नक्सामा पनि नसमेटेको र त्यहाँ आफ्नो उपस्थिति पनि कायम नगराएको, त्यो कारणले गर्दाखेरि चाहिँ त्यहाँ केही वर्ष हाम्रो त्यहाँ राज्यको उपस्थिति त्यहाँ चाहिँ देखा पर्न सकेन। अब पछिल्लो पटक त नक्सा जारी भइसकेपछि त्यो त हाम्रो भूभाग, पहिले विगतमा पनि हाम्रो भूभाग थियो, अहिले पनि हाम्रो भूभाग हो। त्यसमा सजिलो असजिलोको कुरा होइन, त्यो चाहिँ मैले अघि पनि भने त्यो राज्यको दायित्व र कर्तव्य अन्तर्गतको कुरा हो। त्यो चाहिँ सरकारको होइन दायित्वभित्रको कुरा हो भन्नुभयो। तर हामीले तत्कालै पनि अलिक अगाडिको होइन धामीकै केस पनि अगाडि हेरिसक्यौँ हामीले, जहाँ चाहिँ सरकारले उपस्थिति नै देखाउन सकेन। एकजना व्यक्ति मध्य उसको अध्ययनमा जाँदाखेरि एउटा ड्रोन पनि पुर्याउन सकेन र उल्टो उनीहरूको एरोप्लेन चाहिँ हाम्रो माथि होइन दिनी पछि आतङ्क मचाएर दगुर्दा पनि बोल्न नसकेको अवस्थामा चाहिँ तपाईँलाई विश्वास छ यो सरकारले हाम्रो त्यो मतगणना सजिलै गरेर लिएर आउला अथवा हाम्रो भनेर दाबी गर्न सक्ला? जनगणना हजुर, अब यस्तो छ, सरकारका आफ्ना कमी कमजोरी आफ्नो ठाउँमा छ। अब हामीले नागरिक स्तरबाट पनि हामीले त्यो किसिमको दबाब सिर्जना गर्नु पर्यो। अब जहाँसम्म जयसिंह धामीको प्रकरणको कुरा छ त्यसमा जसरी सरकारले प्रस्तुत हुनु पर्थ्यो भारतसँग, त्यसमा सरकार चुकेको देखिन्छ र त्यो परिवारको भनौँ न एउटा आय स्रोतको मूल मान्छे जयसिंह धामी मात्र ऊ के थिएनन् भन्दाखेरि एउटा परिवारको कमाउने एउटा परिवारको गार्जियन थिएन, ऊ नेपालको एउटा नागरिक थियो होइन। आफ्नो नागरिक कुनै विदेशी राष्ट्रको भन्नु सुरक्षा फौजको शिकार भएर त्यसरी ज्यान उसको जाँदाखेरि चाहिँ सरकारले त त्यसमा चाहिँ कडा एउटा एक्सन लिनुपर्ने हो। त्यसमा चाहिँ देव सरकार चुकेकै हो। किनभनेदेखि विगतमा पनि यस्तो प्रकरण नआएको होइन। जस्तो गोविन्द गौतमको केस पनि आएको थियो, देवनारायण यादवहरूको केसमा पनि आएको थियो। ती कुराहरूमा पनि सरकार चुकेको अवस्था थियो। तर पछिल्लो पटक चाहिँ अझै बढी होइन। जस्तो भारतीय सुरक्षा फौजबाट त्यो धामीजीको त्यसरी निधन भएको छ, तर सरकारले चाहिँ त्यसलाई अलिकति विषयान्तर गर्न, त्यसलाई चाहिँ अलिकति त्यसलाई ढिलाइ गर्न र जुन एउटा तत्काल गर्नुपर्ने कुराहरू पनि उनले पेन्डिङ गर्दै लैजाँदाखेरि चाहिँ त्यो कुराहरू जनमानसमा बिर्सिँदै जाओस् र अब आफूले भनौँ न भारतसँग त्यस्तो पौठीजोरी खेले जस्तो भारतको विरोध गरे जस्तो त्यो नहोस् भन्ने रणनीतिमा सरकारको देखिन्छ। अब जहाँसम्म यो अब जनगणनाको कुरा छ, जनगणना त अब विगतमा पनि जस्तो हामीले 19 सालको जनगणना पनि हामीले गराएका हौँ। त्यो बेला पनि कसरी गरिएको थियो भने हाम्रो जनगणकले त्यहीँ गएर पनि गर्न सक्ने अवस्था त्यति बेला पनि किन थिएन। त्यो मान्छेहरू हिउँदमा तल झर्ने, बर्खामा माथि सर्ने त्यहाँको परिपाटी हो।
त्यो भएर हामीले अझ सजिलो त के छ भने त्यहाँका मान्छेहरू त सबै मङ्सिर पुसमा त तल झरिसक्छन्। त्यो लिपुलेक लिम्पियाधुरा क्षेत्र जति पनि गाउँहरू छन् तपाईँको कुटी नाभी गुन्जी छाङ्गु टिङ्करको मान्छे आएर बस्ने त तल जस्तो मराङ मुस्ताङको मान्छेहरू हाम्रो पोखरामा आएर बस्छन्, त्यहाँको मान्छे त तल खलङ्गामा आएर बस्छन्। त्यो भएर मैले अघिदेखि पनि भनेर आएको थिएँ है, त्यहाँ सजिलो सजिलो गर्न त्यहाँको मान्छेको लगत लिने काम चाहिँ तलबाट पनि हुन सकेको छ। अहिले चाहिँ सरकारको यो तथ्याङ्क विभागको प्रवक्ताले चाहिँ हामी अर्को माध्यमबाट चाहिँ जिपिएस माध्यमबाट चाहिँ गणना गर्छौँ भनिरहँदा चाहिँ राज्य अझै पनि आफ्नो भूमिलाई आफ्नो हो भन्न डराइरहेको जस्तो फिल भएर किन सिधै गएर गर्न नसकेको जस्तो हामीलाई फिल भइरहेको यो हुन्छ होइन। यसले चाहिँ के मेसेज दिन्छ, यसले चाहिँ के सन्देश दिन्छ यसले चाहिँ? अब मैले पनि त्यो सुने उहाँको जिपिएस सिस्टमबाट पनि हामी घरको सङ्ख्या काउन्ट गरेर त्यसै परिवारको सङ्ख्या निकाल्न सक्छौँ। हामीले माओवादी जनयुद्धकालमा पनि यो प्रविधि अपनाएका थियौँ भनेर किन डराएको होला सरकार, किन डराइरहेको? अब त्यहाँ चाहिँ अब अहिले पनि इन्डियाको मिलिट्री उपस्थिति छ होइन, त्यहाँ ठुलो सङ्ख्यामा भारतीय फौजहरू त्यहाँ राखेका छ। अब त्योसँग सिधै मुठभेड गरेर जाने हो कि हामी जान सक्ने हो कि होइन कि भन्ने पनि होला उहाँलाई होइन। अब मलाई त्यही लाग्छ, मलाई के लाग्छ भन्दाखेरि त्यहाँ भारतीय पक्षले आफ्नो फौज अहिले पनि नहटाइसकेको अवस्थामा त्यहाँ जाँदाखेरि स्थिति त्यति सहज नहोला, अर्थात् सुरक्षाको कोणबाट पनि हामीलाई त्यहाँ प्रवेश दिन गाह्रो होला भन्ने हाम्रो सरकारी कर्मचारीहरूको त्यो मानसिकता होला। तर मलाई के लाग्छ भने सरकारले चाहिँ त्यहाँ आफ्नो क्षेत्रमा बसेको पहिला त्यो भारतीय मिलिट्री नै हटाउनु पहल गर्नु पर्यो होइन। यदि पहल हुन सकेन भने पनि अब त्यो जिपिएसको माध्यमबाट भन्दा पनि त्यहाँका नागरिकहरूलाई सम्पर्क गरेर उनीहरूलाई चाहिँ सूचित गर्न सकिन्छ जस्तो मलाई लाग्छ। जस्तो अब यो जनगणनाको चाहिँ हाम्रो स्लोगनै के छ भने मलाई समावेश गर होइन, म चाहिँ नछुटौँ भन्ने छ लोके त मैले यो स्लोगन र सरकारको यो तौर तरिकासँग चाहिँ कतिको म्याच खान्छ, कतिको यो प्रमाणित गर्नलाई लागेका छन् भन्ने लाग्छ हजुरलाई? अब यो त पछि अब सरकारको कार्यशैली अर्थात् भन्नु त्यहाँ अब त्यो गणकहरू खटाइसकेपछि सबै नागरिकको तथ्याङ्क सङ्कलन गरिसकेपछि थाहा हुने कुरा हो। अब सरकारले आफ्नो भूगोलभित्रको सबै मानिसको गणना गर्यो कि गरेन, तथ्याङ्क लियो कि लिएन होइन, त्यसपछि भन्न सकिने कुरा हो। त्यो अब सरकार यदि त्यसमा सफल रह्यो भने त सरकारले जुन अघि सारेको नारा त्यसलाई हामी सफल रूपमा लिनुपर्ने हुन्छ। अब नभए नारा एउटा लगाउने तर अब आफ्नै भूगोलमा बसोबास गर्दै आएका मानिसहरूको तथ्याङ्क पनि नसमेट्ने हो भने त्यो नाराले चाहिँ सार्थकता पाउँछ जस्तो मलाई लाग्छ। पछिल्लो पटक चाहिँ एमसिसीलाई लिएर अमेरिकाको चाहिँ कृत्रिम सीमा विवाद चिनमा पनि विवादहरू निकै बढाइयो होइन, बढियो। यो बिचमा तपाईँले पनि देख्नुभयो अवस्था अलिक फरक उत्पन्न गरियो र मतलब सीमा एकातिरको समस्या छ, अर्कोतिर देखाएर त्यो पुर्ने जस्तो कुरा पनि भयो, अर्कोतिरको इस्युलाई मिनिमाइज गर्ने जस्तो कुरा भयो। किन सरकार केका लागि यसो गरिरहेको छ? खासमा नेपालको तथ्य कुरामा सरकारले लिड गर्नुपर्ने थिएन र? त्यही त अब जस्तो सरकारको गतिविधि हेर्दाखेरि हाम्रो आफ्ना मुद्दाहरू एउटा होइन, सरकारले चाहिँ अब त्यो मुद्दाहरूले सम्बोधन गर्न नसकेर हो कि नचाहेर हो, सरकार चाहिँ नयाँ नयाँ मुद्दाहरू खोज्दै त्यसमा अल्झिन खोज्ने त्यो किसिमको परिपाटी देखिएको छ। खास गरी अब हुनु पर्थ्यो के भनेदेखि हामीले लिम्पियाधुरा क्षेत्रको नक्सा जारी भइसकेपछि त्यहाँ रहेको भारतीय उपस्थितिलाई हटाउन सरकारले कूटनीतिक तहमा राजनीतिक तहमा पहल गर्नु पर्थ्यो। त्यो चाहिँ हुन सकेको देखिँदैन। जस्तो भारतसँगकै कतिपय मुद्दाहरू त्यो मात्रै होइन, सीमावर्ती क्षेत्रमा अवैध संरचनाहरू निर्माण गरेर बसे नि त्यहाँ डुबानको समस्या छ। भारतीय सुरक्षाकर्मीबाट हरेक दिन जस्तो नेपाली नागरिक प्रताडित हुनु परिरहेको अवस्था छ होइन। अब थुप्रै कुराहरू चाहिँ नेपाल भारत सम्बन्ध
को भनौँ न एउटा जस्तो एउटा सुमधुर सम्बन्ध हुनुपर्ने त्यो सम्बन्धलाई सुमधुर राख्न नदिन होइन दुई पक्ष बिचमा चाहिँ जुन एउटा बाधा अड्काउ र एउटा तगारो रूपमा रहेका इस्युहरू छन् त्यो इस्युहरूलाई समाधान गर्नुपर्ने हो। सरकारले चाहिँ जस्तो कालापानी लिम्पियाधुराको नक्सा मात्रै जारी गर्यो त्यहाँबाट भारतीय सेना हटाउनु छैन तर कहिले मुस्ताङमा सीमा मिचियो भन्ने कहिले हुम्लामा मिचियो भन्ने कहिले तपाईँको गोर्खामा हाम्रो 16 सालमै त्यो एउटा एक्सचेन्जमा परेको भूमि पनि भन्न उत्तरी छिमेकीसँग हामीले मिलाइसकेको त्यो सट्टापट्टा गरेर 17-18 सालतिर त्यसमा पनि विवाद छ फेरि ब्यौताउन खोज्ने त्यो परिपाटीले चाहिँ अब हामीमाथि भन्न हाम्रो सरकारमाथि न छिमेकी राष्ट्रहरूले विश्वास गर्न सक्ने वातावरण हुन्छ न अन्तर्राष्ट्रिय समुदायले। त्यही भएर यस्ता कुराहरूमा चाहिँ सरकार चुक्नुहुन्न। हाम्रो आफ्नो प्राथमिकताका मुद्दा एजेन्डा हाम्रो जस्तो द्विपक्षीय सम्बन्धका कुराहरू चीनसँग हुन् कि भारतसँग हुन् कि हामीले चाहिँ गर्नुपर्ने कुरा के हो त्यो तयारीका साथ त्यसरी सरकार चाहिँ प्रस्तुत भएको चाहिँ देखिदिनु। अब आज एउटा कुरामा बहकिने भोलि अर्को कुरामा बहकिने त्यो पनि स्टेटको आफ्नो एउटा कुरा हुन्छ आफ्नो इन्स्टिट्युसनल एउटा मेमोरी अनुसार चाहिँ काम नगर्ने होइन। आज हिजो सरकारले गरेका काम आज गठन भएको सरकारले नमान्ने आजको सरकारले गरेको कुरा भोलिको सरकारले नमान्ने यसले गर्दाखेरि चाहिँ भोलि हाम्रो सरकारमाथि अर्थात् हाम्रो मुलुकमाथि हाम्रो राज्य संयन्त्रमाथि बाहिर जगतले जस्तो भन्नु छिमेकीहरू चीनले पनि कसरी विश्वास गर्ने भारतसँगै पनि हाम्रो नराम्रो सम्बन्ध हुनुपर्छ भन्ने होइन होइन। भारतले उसको जुन ज्यादती बलमिचाइ पूर्ण एउटा आचरण शैली छ त्यो त्याग्नुपर्छ। हाम्रो सार्वभौमिकतालाई उसले चाहिँ सम्मान गर्नुपर्छ होइन। हाम्रो मिचिएको भूमि चाहिँ उसले छोड्नुपर्छ होइन। अब त्यो भयो भने त्यो त भारतको हितमा पनि हुन्छ। किन हुन्छ भनेदेखि जसरी भारतीय बलमिचाइका कारणले गर्दाखेरि नेपालमा भारत विरोधी भावना जसरी बढोत्तरी भएको छ भोलि भारतले हामीसँग एउटा समदूरीको सम्बन्ध होइन एउटा आपसी भाइचाराको सम्बन्ध हामीले हाम्रो सार्वभौमिकतालाई फुल्ली उसले रेस्पेक्ट गरेको अवस्थामा त भारतसँग त हामीले त्यसरी भन्न झगडा गरिराख्नुपर्ने उसलाई गाली गरिराख्नुपर्ने त केही राम्रो सम्बन्धमा पुग्ने थियो होइन। छिमेकीसँग राम्रो सम्बन्ध हुनु भनेको उसलाई पनि राम्रो भारतलाई पनि राम्रो नेपाललाई पनि राम्रो चीनलाई पनि राम्रो। अब मिचिएकै कुरा गरौँ न होइन। यो पछिल्लो समयमा चाहिँ हामीले जुन धामीको केसलाई लिएर हेऱ्यौँ यसमा चाहिँ तपाईँलाई के लाग्छ सरकार किन नबोलेको होला किन धामीको केस त्यसरी उठ्दाखेरि अझ अघि तपाईँले भन्नुभयो अझ लुकाउने होइन ढिलो गर्ने ढिलाइ गर्ने तिर लाग्यो सरकार किन गरेको होला राज्यकै तर्फबाट यस्तो किन हुन्छ? त्यही त आफ्नो नागरिकको जीवधनको सुरक्षा गर्नु राज्यको कर्तव्य हो होइन। देशभित्र होस् कि बाह्य जुनसुकै भन्नु एउटा खतराको अवस्था लाग्यो भने आफ्नो स्टेटभित्र आफ्नो राज्यको सीमा र दायराभित्र बस्ने आफ्नो नागरिकको सुरक्षालाई सुरक्षालाई सरकारले पहिलो प्रायोरिटी दिनुपर्ने हो। तर धामीको केसमा चाहिँ अब त्यसमा भारतीय सुरक्षा फोर्सको मुख्य हात देखिन्छ। अब त्यो कुरालाई चाहिँ सरकारले जसरी उठाउनु पर्ने हो भारतीय अब भन्नु प्रधानमन्त्री देउबाले भारतीय समकक्षीसँग सिधै फोनमा कुरा गरेर आपत्ति जनाउनु पर्थ्यो त्यो पनि हुन सकेन। परराष्ट्र मन्त्रालयले विरोध अर्थात् कूटनीतिक नोट जारी गर्नु पर्थ्यो बुझाउनु पर्थ्यो त्यो पनि हुन सकेन। बरु के गर्यो भने उल्टो आवाज बोलिस् भने हैन अब यो चाहिँ मिडियालाई पनि यसमा नबोल्नु भनेर बरु थ्रेट गरेको अवस्था मोदी विरुद्ध चाहिँ पुतलाहरू जमाउनु बोल्नेलाई भारतीय प्रधानमन्त्री विरुद्ध कसैले पुतला जलाउने काम गर्यो भने त्यसको के भनेर पनि विज्ञप्ति जारी गर्यो हैन। अब यसले के देखाउँछ भने सरकारको एउटा तोम शरणम हैन। अब आफ्नो नागरिकलाई उसले निभाउनु पर्ने कर्तव्य के हो त्यो पनि उसले निभाउन नसकेको हैन। र अब त्यसमा अझ त्यसलाई विषयान्तर गर्नु त के पनि गर्यो भने त्यसको क्षतिपूर्ति त भारत सरकारबाट माग्नु पर्ने हो हैन। पीडित परिवारको शिक्षा दीक्षा होस् कि रोजगारी होस् कि त्यो ज्यान त गइसक्यो त्यसको त कुनै मूल्य छैन तैपनि उनीहरूलाई एउटा सान्त्वना स्वरूप के हो उनीहरूको छोराछोरीको भविष्यको लागि के हुने कुरा त भारत सरकारसँग त्यो माग्नु पर्नेमा सरकारले आफैले 10 लाख दिने घोषणा गर्यो हैन। भोलि भारतीय सेनाले भारतीय सुरक्षा फौजले हाम्रो नागरिकलाई सीमा क्षेत्रमा त्यसरी हत्या गर्दै जाने वैकान्य हत्या गर्दै जाने अनि हामीले राज्य कोषबाट क्षतिपूर्ति दिँदै जाने हो भने त त्यसले त एउटा गलत नजिर र गलत संस्कार पनि बसाल्यो। त्यो हुनु हुँदैन। अब त्यसमा हामीले भारत सरकारलाई चाहिँ
तिरो भर गर्न लगाएको भए भारत सरकारले पनि सीमा क्षेत्रमा हुने त्यस्ता ज्यादतीहरूमाथि भन्न अलिकति सचेतना अपनाउन सक्थ्यो। आफ्नो सुरक्षा पहुँचलाई उसले त्यो किसिमले प्रस्तुत नहुनु भनेर उसले निर्देशन दिन सक्थ्यो। अब यो त के भयो भने तपाईँलाई चाहिँ त्यो गिजा जस्तो भयो होइन। अब त्यहाँ जे गरे पनि हुन्छ, उसले आफ्नो के अरे हामीले केही गर्नु पनि पर्दैन, केही क्षतिपूर्ति दियो भने उसले दिइहाल्छ होइन। खासै नेपालबाट आपत्ति पनि जनाउने गरेको अवस्था छैन भनेर उसलाई चाहिँ झन् त्यो हौसला हुने भयो होइन। त्यो भएर त्यो गलत एउटा परिपाटी बस्न गएको जस्तो देखिन्छ। र अर्को कुरा के हो भने जस्तो सन् 50 को सन्धिमा दुई देश बिचको सीमा खुला रहने कुरा त्यसमा प्रष्ट उल्लेख नभए पनि त्यो सन्धि त्यो असमान सन्धि हो, त्यो नेपालको हितमा छैन, त्यो खारेज हुनुपर्छ भन्ने मान्यता म पनि राख्छु। तर त्यो सन्धिकै आधारमा कुरा गर्ने हो भने पनि त्यो सन्धिले के भन्छ भने एक अर्को देशमा आवत जावतमा चाहिँ त्यसले रोकावट अर्थात् छेकबार अर्थात् त्यस्तो भन्नु प्रतिबन्ध लागेको अवस्था छैन। एक अर्को देशका नागरिकलाई खुलेआम आवत जावतको सुविधा दिएको छ होइन। अब त्यो सुविधाका आधारमा पनि त्यो सन्धिको पनि त उल्लङ्घन त गर्यो नि त इन्डियाले। हामीले भलै त्यसमा हाम्रो रिजर्भेसन छ होइन। तर भारतले के भन्छ भने सन् 50 को सन्धि हामीले पूर्ण पालना गर्दै आएका छौँ, नेपालबाट उल्लङ्घन भएको छ भनेर उसले 2045 सालमा त हामीमाथि नाकाबन्दी पनि लगायो। तर आज हाम्रो नागरिक खुला सीमाबाट पारी जाँदाखेरि उसले चाहिँ त्यो तुइनबाट तरेर आयो भनेर त्यसरी के अरे तुइनै फुस्काएर त्यसरी खुस्काएर ज्यान लिन त पाउँदैन नि होइन। त्यसो त भारतीयहरू कति भारतीयहरू नेपाल प्रवेश गरिरहेका छन् कि हामीले पनि सीमा क्षेत्रमा त्यसरी होइन त्यो त अमानवीय हो। त्यो मानवीयताको कोणबाट पनि त्यो चाहिँ अक्षम्य घटना हो होइन। किनभने कुनै पनि एउटा तपाईँको जेनेभा कन्भेन्सन हेर्नुहोस् अर्थात् कुनै पनि हाम्रो युद्ध अपराध अर्थात् के भन्छ युद्ध सम्बन्धी नियम हेर्नुहोस्, तपाईँको घाइते सिपाहीलाई पनि भन्नु शत्रु सेनाकै भए पनि त्यसलाई उपचार गर्नुपर्ने हुन्छ होइन। गैर सैनिकहरूको पूर्ण सुरक्षाको प्रत्याभूति गर्नुपर्ने हुन्छ लडाइँको बेला पनि होइन। अब कोही कसैको ज्यान जोखिममा छ भने जुनसुकै देशको नागरिक होस् होइन त्यसको ज्यानलाई चाहिँ सुरक्षित गर्नुपर्छ होइन। तर हेर्नुहोस् त इन्डियन एउटा ट्रेन्ड आर्मी हो त्यो चाहिँ होइन, अर्धसैनिक बल। उसले के गरिदियो भने बरु त्यो धामी त्यहाँबाट खस्न लागेको छ भने त्यसलाई उद्धार गर्नुपर्ने ठाउँमा होइन त्यसलाई त्यो तुइनी फुस्काइदिएर नदीमा बगाउनु भनेको त्यो त शर्मनाक कुरा हो। इन्डिया जस्तो देशको लागि जस्तो प्रजातन्त्रको के अरे लार्जेस्ट डेमोक्रेसी भनेर भन्छ त्यो त एकदमै जति त्यसको विरोध र जति भर्सना गरे पनि त्यो कम हुन्छ। हजुरले भन्नुभयो भारतले यस्तो कार्य गर्नु जति भत्सना गरे पनि कम हुन्छ, तर नेपाल सरकारले नै त्यसको सपोर्ट गर्यो, साथ दियो, के भन्नु यसमा? अब यसमा हामीले भारतलाई गाली गरेर मात्रै हुँदैन, यहाँको कुरामा म पूर्ण सहमत छु। किनभने जस्तो अब भारत त्यो घटनामा जति जिम्मेवार छ अर्थात् यस्ता घटनामा भारत जति जिम्मेवार छ त्योभन्दा बढी जिम्मेवार नेपाल सरकार छ। किनभनेदेखि अब त्यो सीमा क्षेत्रमा नेपाली जनतालाई त्यहाँ सदरमुकाममा आउने यातायातको सुविधा छैन, बाटो छैन, मोटर बाटोको कुरा छोड्नुहोस्, त्यहाँ हामी गएरै आएको त्यहाँ गोडेटो अर्थात् मान्छे हिँड्न सक्ने बाटो छैन भनेपछि उनीहरूलाई बाध्यवश भारतीय बाटो प्रयोग गर्ने एउटा त्यस्तो अवस्था सिर्जना गरिएको छ होइन। अब नागरिकले आफ्नो जनताको भन्न आधारभूत कुराहरू नि खानेपानी शिक्षा यातायात त्यो कुराहरू चाहिँ त्यहाँ पहुँच विस्तार नगर्ने होइन। अनि त्यसरी अब भन्नु एक आधी घन्टा 1 घन्टाको बाटो मोटरबाट आउने बाटो 2 दिन 3 दिन लगाएर आउनुभन्दा त मान्छे भारततिरबाट भएर आउन चाहन्छ होइन। अब त्यो अवस्था सिर्जना गर्दाखेरि त के भयो भने अब उनीहरूलाई चाहिँ त्यो पारीबाट आवत जावत गरिराख्नुपर्ने, सस्तो सामानको लागि पनि पारी धाइराख्नुपर्ने, भारततिर धाइराख्नुपर्ने होइन। त्यो अवस्था चाहिँ अब मलाई के लाग्छ भने त्यो राज्यले गर्दाखेरि पनि त्यो अवस्था सिर्जना हुनुभएको। अब त्यहाँ हामीले पहिले पनि आवाज उठाएको, त्यहाँ स्थानीयहरू अब धेरै वर्ष भयो कराइरहेका छन्। अब त्यहाँ सरकारले भन्न चाहिँ अब भन्न टिङ्कर हाइवेको कुरा पनि लिएर गइरहेको छ त्यहाँ, तर जसरी काम हुनुपर्ने हो त्यो काम त्यहाँ भएको छैन होइन। त्यो 20-30 किलोमिटरभन्दा बढी ट्र्याक खोल्न सकिएको छैन। अब त्यो धामीजीको गाउँ होइन त्योभन्दा पनि तलै पनि त्यहाँ मोटर पुगेको अवस्था छैन। त्यो भएर त्यो किसिमको अवस्था सिर्जना हुनमा हाम्रो राज्य पनि उत्तिकै जिम्मेवार दोषी छ भन्ने मलाई लाग्छ। जस्तो हजुरले भन्नुभयो 1950 को सन्धि अन्तर्गत चाहिँ सजिलै हामी अर्काको देशमा आवत जावत गर्न पाउँछौँ। यस आधारमा भन्दा त हामी झन् सजिलो रहेछ हामीलाई
अनुगमन के अरे जनगणना गर्नलाई त त्यही गरे पनि त गर्न सकिने रहेछ नि, तर राज्य पहिल्यै किन धस्केको? त्यहाँ एउटा कुरा ख्याल गर्नुपर्छ, भारतले के कुरा पनि उल्लङ्घन गरेको छ र अर्को के बलनिषेधपूर्ण काम गरेको छ भने 1962 को भारत चीन युद्धपछि उसले त्यहाँ चाहिँ आफ्नो मिलिट्री उपस्थिति चाहिँ अझ बलियो बनायो र त्यो उसले मिलिट्री मात्रै राखेन त्यहाँ होइन, अर्धसैनिक बल पनि राख्यो र त्यो सुरक्षा फोर्स त्यहाँ तैनात गरेसँगै उसले चाहिँ सन् 62 पछि नै त्यो क्षेत्रलाई चाहिँ प्रतिबन्धित क्षेत्र उसले घोषणा गरेको छ है। त्यसो भएर तपाईँले त्यहाँको सिभिलियन हुन्छ नि नेपाली नागरिक जसलाई पनि त्यो बाटो प्रयोग गर्दाखेरि चाहिँ उनीहरूले पास लिएर जानुपर्ने, दार्चुला पारी उनीहरूको मजिस्ट्रेट कार्यालयबाट चाहिँ, जस्तो त्यहाँको जिल्लावासीलाई चाहिँ 6 महिनाको पास दिने, अरू नेपालीको हकमा चाहिँ 15 दिनको पास दिने र त्यो 15 दिनभित्र उसले त्यो क्षेत्रबाट फर्किसक्नुपर्ने, त्यो किसिमको प्रावधान भारतले त्यहाँ सिर्जना गरेको छ। भनौँ न त्यो एउटा कानुनी व्यवस्था उसको साइडतिर त्यो व्यवस्था उसले लागू गरेको छ र अहिले पनि दार्चुलाको ब्यास क्षेत्रका बासिन्दाहरू चाहिँ 6 महिनाको पास लिएर त्यो बाटो पोहोर दोहोर गरेको हामीले त्यहाँ भेटेका थियौँ, हामी पनि जान खोजेका थियौँ। हामी जाँदाखेरि पनि हाम्रो सिडिओले चाहिँ तपाईँ त्यसै जान सक्नुहुन्न, पास लिएर जानुपर्छ भने, अनि उनले हाम्रो सिडिओले हाम्रो जिल्ला समन्वय समिति भन्ने हुन्छ त्यसले गरेको सिफारिस हाम्रो सिडिओले त्यसमा तोक लगाइदिने, अनि त्यो तोक लगाएको सिफारिस चाहिँ पारी उनीहरूको मजिस्ट्रेट कार्यालयमा गएर त्यसलाई अप्लाई गरेपछि उनीहरूले चाहिँ त्यो अनुमति इस्यु गर्ने रहेछ। त्यो किसिमको एउटा एकतर्फी प्रवेशमा भारतले निषेधको अवस्था त्यहाँ सिर्जना गरेको छ र त्यसरी निषेधित क्षेत्रमा चाहिँ भारतीय भूमि मात्रै छैन, जस्तो ताओघाटदेखि माथि जाँदाखेरिको कुरा हो, त्यो चाहिँ त्यो प्रतिबन्ध लगाएको क्षेत्रमा उसले हाम्रो लिम्पियाधुरा लिपुले त्यो सबै क्षेत्रलाई कालापानी त्यो क्षेत्रलाई पनि उसले त्यसमा समावेश गरेको छ। अब यो नक्सै जारी भइसकेपछि चाहिँ हामी एक त अब भारत सरकार पनि धेरैचोटि नोट पनि पठाइसक्यो सरकारले होइन, त्यो हाम्रो हो भनेर उनीहरूले चाहिँ बाटो उद्घाटन गर्दा पनि नोट पठायो। यो बेला उनीहरू पनि सचेत छन्, जति उनीहरू पहिलो पटक अघिल्लो समय निर्ढुक्क बस्थे, यो बेला त त्यस्तो छैन। त्यसकारण यही बेला आक्रामक रूपमा सरकार प्रस्तुत भएर आफ्ना नागरिकहरूको मतगणना गर्ने शक्ति थिएन र यदि सरकारले चाहने हो भने अब त्यो त अब त्यसको विभिन्न माध्यम होला नि, हामीले सिधै अब उनीहरूको त्यहाँ सुरक्षा उपस्थिति छ, त्यहाँ हजारौँको सङ्ख्यामा सेना छ होइन। अब भोलि हामी मोडबेडै गरेर त्यहाँ जाने त्यो किसिमले प्रस्तुत हुने हो कि, अर्थात् हामी भारतसँग कूटनीतिक तहमा कुरा गरेर त्यहाँ भएको मिलिट्री हटाएर अनि त्यसपछि त्यो क्षेत्रको जनगणना गराउने हो कि, अर्थात् राजनीतिक तहमा उच्च वार्ता भएर हामीले त्यो कुराको निकास खोज्ने हो कि, अर्थात् त्यसको विकल्पको रूपमा जस्तो अहिले सरकारले आफ्नो सजिलोको लागि होला उसले जिपिएसको कुरा गरिरहेको छ र मैले देखेँ अर्को सजिलो चाहिँ के हो भने त्यहाँको त्यो सम्पूर्ण मान्छेहरू हाम्रो बायाँ गरेर अनि त्यो के भन्छ त्यो दार्चुला खलमनामा आएर बस्ने हुन्छ होइन, त्यहाँ त्यसरी बसेको मान्छेको त्यहीबाट तथ्याङ्क लिने हो, त्यो कुरा चाहिँ गर्न सकिन्छ। अब मलाई के लाग्दैन भने अब हामी भिडेरै अहिले नै हामी लडेरै त्यहाँको सेनाहरूलाई हटाएर हामी त्यसरी जनगणना गराउँछौँ भन्नेमा चाहिँ त्यो चाहिँ सम्भव म देख्दिनँ, किनभने त्यो हैसियत चाहिँ हाम्रो सरकारले राख्छ जस्तो मलाई लाग्दैन। यसरी भिडेर जाने कुरा त सम्भवै भएन होइन, हामी कति 60 वर्षदेखि वेटमै बसिरहेका छौँ होइन। पहिले उसले कूटनीतिक नोटको यो दिएला, त्यही कूटनीतिक नोट पठाउन पनि अघिल्लो सरकारसम्म कुर्नु पर्यो होइन, त्यो भएर अहिले होस् भन्ने होइन, तर सरकारले चाहिँ यस्तो मौका आउँदाखेरि आफ्नो दृष्टिकोण टक्क राख्नुपर्ने थियो होइन र। अब सरकारको कार्यशैली हेर्दा त त्यो जयसिंह धामीकै प्रकरणबाट थाहा हुन्छ, भारतीय सुरक्षाकर्मीले मारेको अब भन्नु कारणले गर्दाखेरि जान गएको हो पनि भन्न नसक्ने अवस्थामा हाम्रो सरकार छ होइन। भारतले गरेको ज्यादा जतिको क्षतिपूर्ति हाम्रो सरकारले दिइरहेको छ। त्यो भएर अब सरकार त्यति सबल र त्यति कुटिल किसिमले प्रस्तुत हुन पनि सकेका छैन। अझ त्यसमा पनि समस्या के छ भने अब कतिपय सरकारमा भएका राजनीतिक दलका आफ्ना
सत्ता स्वार्थका कुराहरू पनि त्यसमा जोडिएका छन् होइन। त्यो भएर पनि भारतलाई चिडाउन नचाहने अवस्था सरकारमा रहेका दलहरूमा पनि होला होइन। यावत कुराहरू छन् यसमा जोडिएका। भनेपछि भारतलाई खुसी पारेर भूमि फिर्ता लिन मात्रै सकिन्छ भन्ने हो, या चाहिँ अब सरकार थमौतीका लागि हामी यो बेला बोल्नु हुँदैन, के गुह्य कुरा चाहिँ भारतलाई खुसी पारेर हाम्रो भूमि दिनुपर्छ भन्ने मात्रै होइन। हाम्रो भूमि त हाम्रो नक्सामा आइसक्यो होइन। अब त्यहाँ खालि हामीले गर्नुपर्ने के हो भने जस्तो हाम्रो उत्तरी सीमामा जस्तो विगतमा भारतीय 18वटा सेनाको चेकपोस्ट थियो, त्यो बेला पनि त हामीले हटाउन सफल भएका पनि होइन। हामीले त्यो किसिमको कूटनीति, त्यो किसिमको आचरण, त्यो किसिमको शैली अपनाएर त्यहाँबाट भारतीय सेना र भारतीय फौजलाई त हटाउनु पर्यो होइन। भारतलाई अब कूटनीतिक दबाब दिएर हुन्छ कि होइन, अब उच्च स्तरीय वार्ता गरेर हुन्छ कि नभए भारतीय स्वार्थ त हामी कहाँ त जोडिएका परियोजनाहरू आयोजनाहरू त थुप्रै छन् होइन। यदि भारतले भोलि त्यसमा सहमति जनाएन भने हामीले पनि जस्तो सप्तकोशी उच्च माथिका कुराहरू छन्, पञ्चेश्वर उच्च माथिका कुराहरू छन्, कर्णाली चिसापानी उच्च माथिका कुराहरू छन्, त्यो त भारतीय स्वार्थका सेवा परियोजना हो। भोलि हामीले भनौँ न ती परियोजनामा पनि हामीले भारतसँग सहकार्य नगर्न सक्ने अवस्था हुन्छ होइन। कतिपय अन्तर्राष्ट्रिय फोरममा भारतले नेपालको साथ चाहिएको हुन्छ होइन। त्यो बेला हामीले भारतलाई साथ दिने कि अर्थात् हामीले नदिने भन्ने पनि प्रश्न आउला। त्यो भारतलाई यस्तो किसिमले उसलाई भन्न प्रेसर क्रिएट गरेर त्यहाँबाट त्यो हटाउनुपर्छ र हटाउन सकिन्छ, र त्यो पहल कदमी चाहिँ सरकारबाट त्यसरी चालिएको चाहिँ देखिँदैन। अब यहाँ त विगतमा पनि के भयो भने भारतलाई रिझाएर आफ्नो सत्ता लम्ब्याउने होइन, जस्तो त्यस्ता सन्धि सम्झौताहरू पनि भए होइन। अब कतिपय अवस्थामा त भारतले हाम्रो अब विगतकै हामीले यो 10-15 वर्षकै राजनीतिक भनौँ यो हाम्रो अस्थिरता खिचतानी आदि कुराहरूलाई हामीले मध्यनजर गर्ने हो भने त्यसमा भारतीय हस्तक्षेप कति हानि थियो भन्ने कुरा त त्यो जगजाहेर कुराहरू होइन। त्यो भएर यो अवस्थामा चाहिँ सरकारले भारतलाई किन चिडाउने, किनभने उनीहरूको माइक्रो म्यानेजमेन्टका कुराहरू पनि आइसकेका छन्। हरेक राजनीतिक दलभित्र टुटफुटमा पनि कहीँ न कहीँ भारत जोडिने गरेको छ होइन। सत्ता हाम्रो समीकरणदेखि लिएर सत्ता आगमन र सत्ता बहिर्गमनमा पनि कहीँ न कहीँ भारतको त्यो भूमिका देखिन्छ होइन। त्यो भारतलाई चिडाउनु भनेको आफूले खाइपाएको सत्ता पनि गुमाउनु भन्ने त्यो मनस्थिति पनि शासक वर्गमा छ। त्यो पनि यो भारतसँगका मुद्दाहरू जसरी सुल्झिनु पर्ने हो, जसरी अगाडि बढ्नु पर्ने हो, जसरी हामीले पहल कदमी चाल्नु पर्ने त्यो चाहिँ नचालेको। छिमेकी मुलुकहरूसँग को सम्बन्धको विषयमा चाहिँ अघिल्लो सरकार र यो सरकारमा केही फरक देखिन्छ? अब अघिल्लो सरकारले गरेको एउटा राम्रो काम चाहिँ के हो भनेदेखि जस्तो चीनसँगको पार्वन सम्झौता र भारतले मिचेको लिपुलेखा क्षेत्रको नक्सा जारी गर्नु, त्यसलाई चाहिँ म सकारात्मक रूपमा लिन्छु। भलै त्यो सरकार पनि कमी कमजोरी नहुँदा होइन, तर यो सरकारले त त्यति पनि गरेन, त्यति पनि गर्न सकेन होइन। जस्तो जयसिंह धामी प्रकरणमा त स्ट्रङली कूटनीतिक नोट जारी गर्नु पर्थ्यो। भारतसँग अघि त्यत्रो कुरा गरिसक्यो, हामीले क्षतिपूर्ति मान्नु पर्थ्यो। जस्तो विगतमै पनि कोइरालामा जुन एक इन्सिडेन्ट भएको थियो हाम्रो 60को कुरा हो, कोइराला प्राइम मिनिस्टर हुँदाखेरि अब त्यो पैसा लिनुहुन्थ्यो हुन्नथ्यो थाहा छैन होइन। कूटनीतिक तहमा त्यसले के सन्देश दिएको थियो थाहा छैन, तर त्यो बेला बिपी कोइरालाको अनन्य मित्र हुनुहुन्थ्यो चावेनलाई, चिनिया प्राइम मिनिस्टर, उहाँले स्ट्रङली त्यो कन्डेम गर्नुभयो। पछि चिनिया प्राइम मिनिस्टरले पनि त्यसमा क्षमायाचना गर्नुभयो। त्यो इन्सिडेन्टमा मरेका थिए बम प्रसाद भन्ने सुबेदार, नेपाली सुबेदार, उनको परिवारलाई चाहिँ 50,000 क्षतिपूर्ति मागिएको थियो। भलै त्यो परिवारलाई त्यो मागिएको जति सबै पैसा दिएन, 5,000 मात्रै दियो होइन। त्यो कुरा दमनदास तुलाधरले आफ्नो किताबमा पनि लेख्नु भएको छ। र त्यो बेलापछि त्यो प्रकरणले पनि फेरि दुई देशको सम्बन्ध बिग्रेन, किनभने त्यो बेला हाम्रो दुवै देशमा एउटा परिपक्व नेतृत्व थियो भनौँ न। बिपी कोइरालाले अब चावेनलाईको एउटा राम्रो सम्बन्ध थियो त्यो बेला होइन। चावेनलाईले पनि त्यसमा चित्त दुखाउनु भएन। बरु त्यो बेलाको मैले पत्रिका हेर्दाखेरि, गोर्खापत्र लगायतको पत्रिका हेर्दाखेरि बम प्रसादलाई पछि ससम्मान एउटा सलामी पनि दिएको थियो पिएलएले, चिनिया सेनाको टुकडीले, र उनीहरूले त्यो भुलवश चाहिँ त्यो घटना घटेको दुःख पनि मनाउ गरेको थियो, क्षमायाचना पनि मनाउ गरेको थियो। तर
अहिले जयसिंह प्रकरणमा त त्यो कुरा हुन सकेन होइन। बरु त्यसलाई ढाकछोप गर्न दुवैतिरबाट प्रयत्न भयो होइन। भारतले त त्यसलाई ढाकछोप गर्ने नै भयो होइन। अब हाम्रा गृहमन्त्रीज्यू पनि त्यसमा 2-3वटा विज्ञप्ति निकाल्न सफल हुनुभयो। त्यो के थियो भने त्यो प्रकरणलाई चाहिँ भन्न ओझेलमा पार्न, त्यसलाई चाहिँ शिथिल पार्न, भारतीय प्रधानमन्त्रीको पुतला नजलाऊ, मिडियामा यो कुरा हामी छानबिन गर्दैछ बाहिर नलेख होइन, त्यो किसिमको निर्देशन दिनु भने त्यो सरकारको एउटा त्यो निकम्मापन भन्ने कि के भन्ने अलिक कमजोरी नै हो। हामी जनगणना भनेको त साँच्चै भन्नुपर्दा हरेक हिसाबले अहिले त झनै अब हामी धेरै जाति, धेरै भाषा भाषी, धेरै भूमिगत हिसाबले पनि हामी त हिमाल पहाड तराई छुट्टै छुट्टै अवस्थामा बस्ने भएर एकदम विशेष छ यो पटकको त झनै हामी संविधान निर्माण गरेपछिको होइन। यस्तो अवस्थामा आइपुगेका छौँ। अब हामीले अघि पनि भन्यौँ कोही नछुटौँ, कोही हामीलाई पनि समेट भन्ने यो नारालाई चाहिँ के गरेर लिएर जाँदाखेरि व्यवस्थित हुन सक्ला? अब यसमा एक दुईवटा कुरा सरकारले ख्याल गर्नुपर्ने हुन्छ। यसमा चाहिँ आफ्नो नागरिकलाई चाहिँ छुट्याउनै हुँदैन र आप्रवासी र विदेशी नागरिकलाई चाहिँ यसमा समावेश गरिनु हुन्न होइन। जस्तो हाम्रो सीमा क्षेत्रमा चाहिँ यो एकदम विकराल समस्याको रूपमा रहेको छ। हजारौँ लाखौँ भारतीयहरू चाहिँ गैर नेपाली रहेको अवस्थामा उनीहरूले नागरिकता लिइरहेको अवस्था छ होइन। अब जनगणनामा पनि त्यसरी उनीहरूलाई समेट्ने हो भने त्यसले भोलिका दिनमा अरू समस्या निम्त्याउन देखिन्छ। त्यो भएर यसमा चाहिँ सरकार चनाख र सचेत हुन जरुरी छ। गणकहरूलाई पनि त्यो किसिमको ट्रेनिङ दिएर, त्यो किसिमको भनौँ अभिमुखीकरण तालिम दिएर उनीहरूलाई चाहिँ त्यसरी विदेशी नागरिकहरूलाई चाहिँ हाम्रो नागरिक भनेर त्यसरी समावेश गरिनुहुन्न भन्ने त्यो किसिमको लगत लिन चाहिँ सरकारले चाहिँ चुक्नुहुन्न जस्तो लाग्छ। र यो समस्या हाम्रो उत्तरतिर पनि छ, दक्षिणतिर पनि छ, पूर्व पनि छ, पश्चिम पनि छ। हामीले खालि आप्रवासी समस्यालाई खालि दक्षिणसँग मात्रै जोडेर हेर्ने गरेका छ। त्यो मात्रै होइन, हाम्रो इलाम ताप्लेजुङतिरबाट पनि मान्छेहरू छिरेका छन्, पश्चिमनगरतिरबाट, दार्जिलिङ सिक्किमतिरबाट पनि, तपाईँको कुमाउ गढवालतिर पनि मान्छेहरू छिरेका छन् होइन। र हाम्रो उद्देश्य के हो भने हुनु पर्यो भने कोही मान्छे नेपाली नागरिक हो भने त्यो चाहिँ छुट्नै भएन, त्यसलाई चाहिँ समेटिनु पर्यो। तर त्यो गैर नेपाली हो, चाहे त्यो दार्जिलिङबाट छिरेको होस्, चाहे कुमाउ गढवालबाट छिरेको होस्, चाहे बिहार युपी र पश्चिम बङ्गालबाट छिरेको होस्, त्यो मान्छेहरू ती मान्छेहरूलाई चाहिँ हाम्रो नागरिक भनेर चाहिँ त्यसमा यो जनगणनामा चाहिँ समेटिनु